यो चाहिँ पुल यहाँको के खोला रे हनुमन्ते हनुमन्ते खोला बाढी आयो होला हनुमन्ते यो बाटोमा हिँड्दा चाहिँ आभास हुन्छ मानौ अब नेपाल पनि युरोपियन मुलुकको दाँजोमा हिँड्न सक्ने भयो भनेर गर्व पनि लाग्यो कस्तो हुन्थ्यो होला यस्तै रोडहरू नेपालभरि हुन्थे हामी चार घन्टामा यहाँबाट जनकपुर पुग्थ्यौँ हामी आठ घन्टामा हामी पूर्व मेची पुग्थ्यौँ र पश्चिम महाकाली पनि पुग्थ्यौँ त्यो दिन अब दूर छैन सायद हाम्रै जीवनकालमा त्यो चिजहरू हामी देख्न सक्नेछौँ अब यो चाहिँ लोकन्थली भन्ने चाहिँ जहाँ म धेरैचोटि हिँडेँ होला साइकलै लिएर हिँडेँ होला मोटरसाइकलमा हिँडेँ होला गाडीमा हिँडेँ होला त्यो आज यो रूपमा परिणत भएको छ र जहाँ म हामीले बनाएका थियौँ एउटा विकास बीज भन्ने एउटा बालकोटमा चाहिँ थियो एउटा जहाँ कि अहिले ए होइन कौशलटारबाट बालकोट पनि छिरो न नभए अहिले यसो माथिसम्म कस्तो बनाएको छ बुझ त्यतिबाट एक राउन्ड ला अब त सहर यति फैलिसक्यो बालकोट भनेको एउटा गाउँ भक्तपुरको मामुली एउटा गाउँ आजभन्दा 10-12 वर्ष अगाडि अहिले त्यहाँ चाहिँ तपाईँको नगरपालिका हुने हिसाबमा चल्दैछ नयाँ नयाँ बिल्डिङ भवनहरू यसपालिको नेपाल यात्रामा काठमाडौँको एउटा भिन्नै प्रकारको रूप देख्ने अवसर मिल्यो र हामी आउँदैछौँ कौशलटार जहाँबाट बालकोट जाने एउटा बाटो निस्किन्छ त्यो बाटो चाहिँ एउटा प्रोजेक्ट थियो बडा महारानीको कुनै जमानामा त्यसले बनाएको थियो एउटा गोरेटो बाटोलाई पिचमा रूपान्तरण गरेको थियो आज हुनसक्छ त्यसैको कारणले अरबौँ अरब रुपियाँ बराबरको कारोबार त्यहाँ भयो र यसैको छेउछाउमा चाहिँ आधुनिक सुख सुविधा सम्पन्न घरहरू बने जसलाई कि एफोर्ड गर्न गाह्रो भए पनि त्यहाँ बस्ने मान्छेको लागि एउटा आधुनिक रूपमा चाहिँ त्यो रहेको छ र अर्को ट्राफिक लाइट कौशलटारमा